नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नेकपा एमालेमा लामो समयदेखि देखिएको विवाद तत्काललाई भने हल भएको देखिन्छ। माधव कुमार नेपाल पक्षले छुट्टै पार्टी नेकपा एमाले समाजवादी गठन गरिसकेको छ। एमालेमा दुईटा धार देखिए पनि त्यसभित्रका आपसी मतभेदहरू मनभेदहरू मेटिने छाँटकाट देखिँदैन। पार्टी अध्यक्ष केपी शर्मा ओली र नवगठित पार्टीका अध्यक्ष माधव कुमार नेपालका तर्फबाट पनि एक अर्का विरुद्धका अभिव्यक्तिहरू आइरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति व्यापक असन्तुष्टि जनाएका नेताहरू पार्टी अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा फर्किसकेका छन्। केपी शर्मा ओलीले पार्टी र सरकार दुवै चलाउन नसक्ने भनेर व्यापक विरोध गरेका समूहहरू ओलीमै समाहित हुन पुग्दा अब नेकपा एमाले भित्रको समीकरण के हुन्छ, यो पार्टी कसरी अगाडि बढ्छ र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एमाले समाजवादीको भविष्य के हुन्छ, के दुवै पार्टी मिल्ने सम्भावना पनि छ? यस्तै समसामयिक राजनीतिक विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता गोकर्ण विष्ट। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। कस्तो महसुस गरिरहनु भएको छ? लामो समय केपी शर्मा ओलीको नेतृत्व अब चल्दैन भनेर वकालत गर्नुभयो। तपाईँ त मन्त्रीबाट बर्खास्तीमा पनि पर्नुभएको, अहिले फेरि केपी शर्मा ओलीकै नेतृत्वमा फर्किनु भएको छ। तपाईँको व्यक्तिगत मनोवृत्ति अहिलेको कस्तो महसुस गर्नुभएको छ त्यहाँबाट? लामो समयदेखि नेकपा एमालेभित्र जुन प्रकारको असामान्य अवस्था थियो त्यसलाई समाधान गर्नको लागि गठित कार्यदलले सिफारिस गरेको 10 बुँदे सहमतिका आधारमा पार्टीलाई एकताबद्ध गरेका छौँ। यद्यपि हाम्रो पार्टीमा विगतमा धेरै उतार चढावहरू देखा परेको छ। विगतका ती सबै उतार चढावहरू अन्तर्विरोधहरूमा हामीले कहाँ के गर्यौँ के बोल्यौँ भन्ने सन्दर्भ जसबाट भएको भए पनि जता जताबाट भएको भए पनि ती चिजहरूको यथोचित समयमा हामीले मूल्याङ्कन गर्नेछौँ। तर आज नेकपा एमालेलाई एकताबद्ध गर्न हामीले ज्येष्ठ 2 गते 2075 ज्येष्ठ 2 गतेको अवस्थामा फर्किएपछि पार्टी एकतामा आउँछौँ भनेर जे अडान राखेका थियौँ त्यो अडान पुरा भएको सन्दर्भमा पार्टीलाई एकताबद्ध गरेका छौँ। तर यसका बावजुद पनि कमरेड माधव नेपाल सहितका केही कमरेडहरूले नयाँ पार्टी गठन गर्नुभएको छ। अवश्य पनि त्यसले केही न केही त पार्टीलाई क्षति पुर्याउँछ, त्यो अवश्य पनि त्यो राम्रो कुरा त होइन नै। तर यसका बावजुद पनि क्षति कमभन्दा कम होस् भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान दियौँ। एक हदसम्म यो ठिकै छ। यो क्षति भन्नुभयो नि तपाईँले, पार्टीको क्षति कि व्यक्तिको क्षति हेर्नु भएको? तपाईँहरूले चाहिँ पार्टी एकता गर्ने भनेर कार्यदल बनाउनु भएको थियो, कार्यदलको सदस्य पनि हुनुहुन्थ्यो। यो कार्यदलले न पार्टी मिलाउन सक्यो न त ठोस कुनै सहमति नै गर्न सक्यो केपी शर्मा ओलीसँग। तपाईँहरूले जेठ 2 गते भन्नुभएको छ त्यही फर्किने भनेर 10 बुँदे सहमति भन्नुभएको छ नि, आज कार्यान्वयन गर्ने खालको प्रतिबद्धता पनि आएको छ। तर खास हेर्ने हो भने त्यसमा ठोस के छ भन्नुहोस् त? समाजी गएको फाल्गुन 23 गते अदालतको फैसलाले नेकपा एमाले र माओवादी केन्द्रलाई छुट्टा छुट्टै पार्टीको रूपमा फर्काएपछि पार्टीको बैठकमा जाने गरी तयारी थियो। तर फाल्गुन 28 गतेको एउटा निर्णयको कारणले नेकपा एमालेको बैठकमा जान केही समस्याहरू उत्पन्न भएका थिए। त्यो बेला पदाधिकारीहरू खारेज गर्ने, केन्द्रीय कमिटीको ठाउँमा आयोजक कमिटी बनाउने, महाधिवेशनको मिति तोक्ने लगायतका केही सन्दर्भहरू थिए। ती कुराका आधारमा हामीले पुरानै अवस्थामा फर्काउनुपर्छ भनेर अडान राख्यौँ र गएको चैत्र 2 गते धुम्बाराईमा एकातिर केपी अध्यक्ष कमरेड केपी ओली सहित केही कमरेडहरू 5 जना कमरेडहरू, एकातिर वरिष्ठ नेता माधव नेपाल सहित 5 जना जसमा म पनि सामेल थिएँ। त्यो बेला कमरेड माधव नेपाल र हामीहरूको तर्फबाट राखेका शर्त भनेको 2075 ज्येष्ठ 2 को अवस्थामा फर्कने, त्यो बेलाका पार्टी र जनसङ्गठनका सबै तहका कमिटीहरूलाई फर्काउने र त्यस यता गरेका आयोजक कमिटी पदाधिकारीको खारेज, महाधिवेशनको मिति तय लगायतका कुराहरूलाई बदर गर्ने सच्याउने यो त बुझियो भन्ने सन्दर्भ त्यो बेला राखेका थियौँ र त्यही अडानका आधारमा राष्ट्रिय भेला गरियो, समानान्तर कमिटी गरियो। कमरेड माधव नेपालले 6 बुँदे
एकताको प्रस्ताव भनेर पार्टी अध्यक्षलाई पठाउनु भयो। त्यही 6 बुँदामा टेकेर हामीले 10 बुँदे सहमति गरेका थियौँ भने त्यो 6 बुँदामा टेकेर गरिएको 10 बुँदे सहमतिका आधारमा हामी एकतामा जानु बाहेक विकल्प थिएन। फेरि पनि आम जनता र कार्यकर्ताको भावनालाई सम्बोधन गर्ने र हाम्रो अडानलाई पुरा गरेको सन्दर्भमा एकतामै जानु पर्यो। एकतामा जानुको विकल्प थिएन भने माधव कुमार नेपाललाई पार्टी फुटाउने तहसम्म उक्साउनको लागि जिम्मेवार त तपाईहरू जस्तै नेता हो भनेर भनिन्छ नि। अहिले उहाँलाई एक्लै पारिदिनु भयो भन्ने खालको आरोप त तपाईहरुलाई लाग्छ। कमरेड माधव नेपाल जो 15 वर्ष पार्टीको प्रमुख हैसियतले भूमिका खेल्नुभयो, त्यस्तो आदरणीय नेतालाई हामी जस्तो कार्यकर्ताहरूले उकासेर उहाँ उच्काने पात्र त होइन नै। एउटा मनोबल त हुन्छ नि त। तर सवाल के हो भने त्यति बेला पनि पार्टीको राष्ट्रिय कार्यकर्ता भेला चैत्र 4 र 5 मा सानेपामा गरिएको थियो। त्यो भेलामा दस्तावेजमा पनि र भेलाको एउटा म्यान्डेट पनि के थियो भने न आत्मसमर्पण न विभाजन। पार्टीलाई जेठ 2 को अवस्थामा फर्काइएन भने त्यहाँ जानको पनि कुनै अर्थ छैन, जाने प्रसङ्गै हुँदैन। त्यसरी गयो भने आत्मसमर्पण हुन्छ। र यो सङ्घर्ष, यो द्वन्द्व, यो अन्तर्विरोध भनेको विभाजनलाई होइन, पार्टीभित्रको अन्तर सङ्घर्ष भनेको पार्टीलाई सच्याउनको लागि, जेठ 2 मा फर्काउनको लागि यही भेलाको निर्णय थियो र म्यान्डेट थियो। त्यो म्यान्डेटका आधारमै रहेर त्यसको परिधिभित्र रहेरै हामीले हर नेताहरूले आफ्ना अभिव्यक्ति, आफ्ना भूमिकाहरूलाई सीमित गर्नु पर्थ्यो। ठीक छ, तपाईकै शब्द सापटी लिँदै तपाईले भन्नुभएको छ न आत्मसमर्पण न विभाजन। यी दुवै कुरा तपाईहरूले रोक्न सक्नुभयो त? पार्टी विभाजन पनि रोक्न सक्नु भएन। तपाईहरूलाई सबैले एक प्रकारको आत्मसमर्पण नै गरेको भनेर भनिरहेका छन्। यसो हेर्दा फेरि नि केपी शर्मा ओलीको स्वेच्छाचारी गतिविधि भयो पार्टीमा, उहाँ निरङ्कुश हुनुभयो, पार्टी पनि चलाउन सक्नु भएन, सरकार पनि चलाउन सक्नु भएन भनेर तपाईहरूले नै असन्तोष पोखिरहँदा आजको दिनमा केपी शर्मा ओलीका तर्फबाट तपाईहरूले एउटा एक बुँदे केही प्रतिबद्धता पाउनु भएको छ उहाँको आचरणलाई लिएर? विगतका मेरा केही कमी कमजोरीहरू थिए, म सचिएर अगाडि बढ्छु भनेर एक बुँदे पनि प्रतिबद्धता व्यक्त भएको छ केपी शर्मा ओलीबाट? यसलाई त आत्मसमर्पण भन्दा के बिग्रिन्छ र? समाजी, त्यो नेकपा छँदाखेरि कमरेड प्रचण्ड सहितको त्यो अन्तरसङ्घर्षको बेलामा तपाईँले उठाएका ती विषयहरू सरकारबाट बाहिरिने अध्यक्ष लगायतका प्रसङ्ग नेकपा छँदाइको द्वन्द्वको एउटा अभिव्यक्ति थियो। जब नेकपा एमाले र माओवादी छुट्टा छुट्टी भयो, त्यस्तो अवस्थामा राखेको एउटै शर्त भनेको 75 जेठ 2 गते फर्कने, सबै तहका कमिटीहरू त्यो अवस्थामा फर्कने र त्यस पछाडि गरिएका एकतासँग प्रतिकूल हुने प्रकारका निर्णयहरूलाई बदर गर्ने भन्ने नै थियो। ती कुरा त 10 बुँदे सहमतिमा प्रतिबिम्ब छन्। 10 बुँदे सहमतिमा म फेरि पनि थोरै समय लिएर प्रश्न पार्न चाहन्छु। 75 जेठ 2 को अवस्थामा सबै तहका कमिटीहरूलाई फर्काउने पार्टी र जनसङ्गठनको एक। दोस्रो, त्यस पछाडि गरिएका विधान र एकता प्रतिकूल हुने निर्णयहरूलाई बदर गर्ने तेस्रो, 9औं राष्ट्रिय महाधिवेशनद्वारा पारित राजनीतिक प्रतिवेदन र विधानका आधारमा पार्टी सञ्चालन गर्ने तेस्रो। चौथो, पार्टीमा लामो समय योगदान गरेका तर अलि न्याय प्राप्त नभएका, न्याय नपाएका कमरेडहरूलाई केन्द्रीय कमिटीमा 10% को त्यो सङ्ख्यामा समावेश गर्ने। अझ त्यसमा एउटा माइनटमा विश्वस्त हुनुहुन्छ यी कुराहरूलाई कार्यान्वयन गर्ने गरी पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीले निर्णय गरेको छ। कहीँ त्यसमा कार्यान्वयनमा समस्या उत्पन्न भयो भने त्यसलाई सहजीकरण गर्नको लागि, सम्पादन गर्नको लागि 6 जनाको एउटा कार्यदल बनेको छ। यी सबै चिजहरूलाई फेरि पनि हिजो इफ बट केहीमा पनि सच्याउने ठाउँ छैन भनिएको ठाउँमा पुरानै अवस्थामा फर्कने भनेर जुन टुङ्गो लागेको छ र केन्द्रीय कमिटी, स्थायी कमिटीले निर्णय गरेको छ, यसमा धेरै आशंका नगरौँ। जहाँनिर फेरि समस्या पैदा हुन्छ ठिक छ, आशंका त तपाईँहरूले गर्नुपर्ने हो। आजको दिनमा हामी त बाहिर बसेर हेर्ने हो। यहाँनिर नै तपाईँले केन्द्रीय कमिटीहरू, पार्टीका विधानहरू अब सचिन्छन् भनेर आशावादी कुरा गरिरहँदा नि माने पनि नमाने पनि पार्टीमा केपी शर्मा ओली अझै शक्तिशाली बनेर आउनुभएको प्रश्न देखिएको छ। यो बीचमा अध्यक्षमा अधिकार केन्द्रित गर्ने गरी विधान पनि संशोधन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। अब महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुने र अरू धेरै पदहरू चाहिँ मनोनित हुने खालका विधान संशोधनको प्रक्रिया अगाडि बढिरहेको छ। यसले अध्यक्षलाई थप शक्तिशाली बनाउला, तपाईँहरू त्यो मान्न तयार भएर जानुभयो? नेकपा एमालेको 8औं र 9औं महाधिवेशन, दुईटा महाधिवेशनले पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरणलाई एक प्रकारले पार्टीको आन्तरिक जीवनको एउटा महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण
विशेषता बनाएको छ। कार्यकर्तामा जवाबदेही र जिम्मेवार हुने, खास गरी महाधिवेशन प्रतिनिधिमा जवाबदेही र जिम्मेवार हुने गरी पदाधिकारीहरू चयन गर्ने विधिलाई स्थापित गरेको छ। चाहे पार्टीभित्र होस् चाहे पार्टी बाहिर होस्, नेकपा एमाले जुन प्रकारले एउटा लोकतान्त्रिक परिपाटीको एउटा अग्रणी भूमिका निर्वाह गरेको छ, यसबाट पछाडि फर्कने कुरा अवश्य पनि विधान महाधिवेशन वा महाधिवेशनले अवश्य पनि त्यो कुरालाई आत्मसात गर्दैन। हामीले जुन प्रकारले तयारी त त्यसरी भइरहेको छ भन्ने एउटा अभ्यास सुनिन्छ नि। गरिसकेका छौँ, यो अभ्यासबाट पछाडि फर्कने अवस्था रहँदैन र यो बिचमा पनि अनौपचारिक रूपमा यो सन्दर्भमा एक प्रकारले पर्याप्त कुराहरू भएको छ। लोकतान्त्रिकरणको अगुवाई गर्ने, समाजमा लोकतान्त्रिकरणको वकालत गर्ने कुनै पनि पार्टीले आन्तरिक जीवनलाई लोकतान्त्रिक बनाउनु जरुरी छ। यहाँनिर नि तपाईहरूले चाहिँ यो पहिलो पुस्ताको अहमको लडाइँलाई चाहिँ ठुलो हेर्नुभयो मात्रै, हुन त कार्यदल बनाएर अब एकता प्रक्रिया अगाडि बढाउँछौँ भन्ने खालका कुराहरू पनि आएको थियो, खासै अगाडि बढ्न सकेन, पार्टी विभाजनकै तहमा पुग्यो। तपाईँहरूले हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्न सक्नु भएन। यहाँनिर तपाईँहरूको अहिलेको यो नेकपा एमालेमा पुनरागमनलाई नि आफ्नो राजनीतिक भविष्य सुनिश्चितताका लागि मात्रै हो, पार्टी एक गर्ने तपाईँहरूको मनसाय थिएन भनेर आरोपहरू औँलाहरू तपाईँतर्फ ठडिएको छ, यसलाई तपाईँ कसरी क्लियर गर्नुहुन्छ? समाजी, म फेरि पनि असाध्यै नम्रताका साथ यो कुरा राख्न चाहन्छु कि हामीले आफ्ना व्यक्तिगत स्वार्थहरूलाई केन्द्रभागमा राखेको भए हिजो कमरेड केपी ओली जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, सत्तारूढ नै हुनुहुन्थ्यो सरकारको नेतृत्वको हैसियतले, उहाँले व्यक्तिहरूलाई कुनै आश्वासन वा पद दिने ठाउँमा पनि हुनुहुन्थ्यो। हिजो त्यो बेला नै हामीले एक प्रकारले आफ्नो पदीय स्वार्थहरूलाई पुरा गर्ने हिसाबले नै लाग्थ्यौँ होला। त्यति बेला त उहाँले आफ्नो खेमाका मानिसहरूलाई मात्रै दिनुभयो नि त, तपाईँहरूको खेमाका मानिसलाई त कहाँ दिनुभयो र? म भन्दैछु सुरुवाती चरणमै बर्खास्तीमा पर्नुभएको तपाईँ नै हो। हामीले यदि आफ्नो व्यक्तिगत स्वार्थ र पदलाई मध्यनजर गरे भए कमरेड माधव नेपालले गठन गरेको नयाँ पार्टीले पनि केही सङ्ख्यामा मन्त्री पाउने कुरा गरेका छ, हामी त्यता पनि लाग्थ्यौँ होला। तर हामी न हिजो केपी ओलीले हामीलाई एउटा निश्चित राजकीय स्थान दिने अवसर रहिरहँदा हामीले त्यसलाई स्वीकार्यौँ, न अहिले कमरेड माधव नेपालले जुन ढङ्गले प्रक्रिया अगाडि बढाउनु भएको छ, न त्यहाँ हामीले व्यक्तिगत स्वार्थ र व्यक्तिगत पदीय महत्त्वाकांक्षालाई हामीले त्यहाँनिर पुरा गर्ने चाहना राख्यौँ। हामीले त नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्न सकिन्छ भन्ने सन्दर्भमै जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्यौँ। भएकै पार्टी विभाजन भएपछि नेपालको कम्युनिस्ट आन्दोलन त परको कुरा, एउटै पार्टी दुई टुक्रा भइसकेपछि बढी महत्त्वाकांक्षी कुरा गर्नु। 10 बुँदे सहमति कमरेड माधव नेपालको स्वीकारमा, उहाँसँगको समन्वयमा, उहाँको स्वीकृतिमा गरिएको थियो। जे कुरामा अडान राख्यौँ त्यो अडान पुरा भइसकेपछि बिना सिद्धान्त, विचार, कार्यदिशा, कार्यक्रममा कुनै भिन्नता बिना नयाँ पार्टी निर्माण गर्ने र त्यसको औचित्य स्थापित गर्ने कुरा त्यो फेरि पनि औचित्यपूर्ण हुन सक्दैन। यसकारण पार्टीभित्र देखा परेका अन्तर्विरोधहरू समाधान गर्ने एउटा मुख्य आधार भनेको 10 बुँदे सहमत नै थियो। त्यो नै त्यति बेला पार्टीभित्र देखा परेको शक्ति सन्तुलन अन्तर्विरोधको एउटा अभिव्यक्तिको रूपमा बाहिर आएको थियो। यसकारण त्यसरी नै एकतामा जानु पर्थ्यो। जानेर कमरेड माधव नेपालले नयाँ पार्टी बनाउनु भएको छ। म यो क्षणमा पनि के भन्न चाहन्छु भने आवेग उत्तेजनामा आएर एकले अर्कोलाई आरोप लगाउने अमर्यादित शब्द बोल्नुपर्ने कुरा केही छैन। कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू अत्यन्त असभ्य हुन्छन्, एकले अर्कोलाई अत्यन्त पल्लो छोरमा पुगेर आरोप लगाउँछन्, गाली गर्छन् भन्ने कुराबाट हामी अलि माथि उठेर फेरि पनि यो विभाजनको क्षणमा पनि हामीले संयमताका साथ कमरेड माधव नेपाललाई, नेकपा एमाले, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको लागि फेरि पनि आउनुहोस्, 10 बुँदामा टेकेर हामीले सहमति गरेर अगाडि बढौँ। अझ त्यो बाहेक पनि अरू कुनै प्रकारको लचकताको आवश्यकता पर्छ भने पनि पार्टीलाई एकताबद्ध गरेर जानुपर्छ। विभाजन आवश्यक छैन, जनता र कार्यकर्ताको लागि स्वीकार्य छैन। तपाईले एकताको आह्वान गरिरहनु हुँदा माधव कुमार नेपालले के भन्नुभएको छ भन्दाखेरि हिम्मत नहुनेहरू लतारिएर जान्छन्, क्रान्तिकारीहरू अगाडि बढ्दै जान्छन्, अबको बाटो अघि बढ्ने हो, तपाईहरू प्रतिगमनकारी हुनुभयो,
लतारिएर जानुभयो भन्नुभएको छ। म कमरेड माधव नेपालको यो भनाइलाई मैले त्यस्तो कुनै खण्डन आलोचना त गर्न चाहँदैन, तर हिम्मतको आधारमा पार्टी विभाजन र त्यसको औचित्य स्थापित हुने भए कमरेड माधव नेपाल लगायतका हिम्मतेला कमरेडहरू भन्दा पनि अझ धेरै महाहिम्मतेला कमरेडहरू पनि हुनुहुन्छ होला, तर पार्टी निर्माणको लागि एउटा निश्चित सिद्धान्त, विचार, कार्यदिशा, कार्यक्रम, एउटा मूल्य र मान्यता चाहिन्छ। के कारणले नेकपा एमाले भन्दा फरक छ यो पार्टी भनेर स्थापित गर्ने कुनै एउटा आधारभूत कुराहरू चाहिन्छ। त्यसको अभावमा पार्टी गठनको औचित्य स्थापित हुन सक्दैन। एक, दोस्रो, जे अडान राखिएको थियो त्यो अडान पुरा भइसकेपछि पनि पार्टी फुटाउनै पर्छ भन्ने मान्यता राजनीतिक हिसाबले र नैतिक हिसाबले पनि उपयुक्त हुन सक्दैन। दोस्रो कुरा। तेस्रो कुरा, अडान पुरा भइसकेपछि पनि हिम्मत देखाउने कुरा भनेको मैले अहिले फेरि पनि कुनै त्यस्तो प्रतिक्रिया दिन चाहँदैन, तर दूरगामी हिसाबले यो राजनीतिक हिसाबले आजको आवश्यकताको हिसाबले नैतिक हिसाबले यो उपयुक्त होइन भन्ने मैले अत्यन्त नम्र भाषा मात्रै प्रयोग गर्न चाहन्छु। मसँग एकदमै हिम्मत छ भनेर मैले एकदमै भिरबाट मैले जम गर्ने कुरा पनि हुँदैन। ठिक छ, यहाँनिर है तपाईँले माधव कुमार नेपालले गठन गर्नुभएको नयाँ पार्टीको सिद्धान्त, विचार र कार्यदिशा अहिलेको वर्तमान नेकपा एमाले भन्दा कुन तरिकाबाट फरक छ भनेर उहाँले जस्टिफाई गर्न सक्नु भएको छैन भनेर भनिरहँदा नि सिद्धान्त विचारको कुरा गरिरहँदा एउटा सामान्य त्यति ठुलो सिद्धान्त पनि होइन। केपी शर्मा ओलीले अस्तिको प्रतिनिधि सभा पुनर्स्थापना अदालतले गरिदिएपछि के भन्नुभएको छ भन्दाखेरि यो अदालतले भुल गरेको हो, अदालतमा राजनीति छिर्यो, अदालतको यो काम गलत हो भनेर हामी गाउँ गाउँसम्म पुग्छौँ, भण्डाफोर गर्छौँ, यो गलत कामको विरुद्ध आवाज उठाउँछौँ भन्नुभएको छ। तपाईँहरूले के भन्नुभएको थियो भन्दाखेरि अदालतको यो निर्णय ऐतिहासिक हो, क्रान्तिकारी निर्णय हो, यसले नेपाली लोकतन्त्र र संविधानको रक्षा गर्यो भनेर भन्नुभएको छ। अब केपी शर्मा ओलीको यो नेकपामा तपाईँहरूको सिद्धान्त मिलेपछि केपी शर्मा ओलीको त्यो पूर्व अभिव्यक्ति थियो नि अदालतले गरेको निर्णय गलत हो भनेर, हाम्रो अध्यक्षले गरेको निर्णय गलत हो भनेर स्वीकार्नुहुन्छ? अदालतको फैसला पछाडि कमरेड केपी ओलीको अभिव्यक्ति र परिणाम प्राप्त भइसकेपछि फरक वैचारिक समूह भनेर जो चिनिन्थ्यौँ त्यसबाट आएका अभिव्यक्तिहरूको सन्दर्भ त्यति बेला थियो। आज प्रतिनिधि सभा पुनर्स्थापित भएको छ, तर अझै पनि केपी शर्मा ओलीका समूहहरूले चाहिँ यो गलत क्रियाकलाप हो अदालतले गरेको भनिरहेछ। प्रतिनिधि सभाले आफ्ना कामहरूलाई अगाडि बढाएको छ। अब यस्तो सन्दर्भमा फेरि पनि केही दिन अगाडि सम्पन्न भएको स्थायी कमिटीको बैठकले विगतमा कहाँनिर के समस्याहरू रहे, के कमी रहे, के उपलब्धि भए, कहाँनिर कसको कमी रह्यो भन्ने कुरालाई एउटा उचित समयमै समीक्षा गरौँला। तर नमिल्ने कुराहरूलाई हामीले थाती राखेर उपयुक्त समयमा समीक्षा गरौँला, अहिले तातो समयमा समीक्षा गर्ने विषय हुँदैन भन्ने कुरा त स्वयं पार्टी अध्यक्ष कमरेड केपी ओलीबाटै आएको छ र स्थायी कमिटीले त्यसलाई महसुस गरिरहेको छ। सुन्नुहोस् न, केपी शर्मा ओलीले त समीक्षा गर्नु होला कि तपाईँहरू त यो कुरा अदालतको कुरा सही थियो भनेर अस्ति भर्खर भन्नुभएको समूह हो नि त, यो समूहको विचार चाहिँ के छ त प्रतिनिधि सभा पुनर्स्थापना भएको विषयलाई लिएर? कतिपय बेमेलका विषयहरूलाई महाधिवेशनमा पनि छलफलका विषय बनाउन सकिन्छ वा उपयुक्त फोरममा समीक्षा गर्दाका बखत ती कुराहरूलाई प्रतिबिम्ब पनि गर्न सकिन्छ। पार्टीभित्र धेरै नेता कार्यकर्ताको एउटा ठुलो पार्टीभित्र कुण्ड कुण्ड पानी मुन्न मुन्न विचार जस्तै विभिन्न व्यक्तिहरूमा फरक फरक विचार आउन सक्छ। यो इस्यु मात्र होइन, धेरै इस्युजहरूमा फरक फरक विचार आउन सक्छ। ती सबै कुराहरूको एउटा उपयुक्त समयमा उपयुक्त फोरममा छलफल हुन्छ नै, तर फेरि पनि कैयन कुराहरूको मतभेदका बिचमा पनि एउटा पार्टीभित्र पार्टीको संस्थागत फैसलाका आधारमा चल्ने, उपयुक्त समयमा आफ्ना विचारहरूलाई प्रतिबिम्ब गर्ने, पार्टीभित्र उत्पन्न द्वन्द्व अन्तर्विरोधहरूको समाधान पार्टीको संस्थागत प्रणालीले खोज्ने, जनवादी केन्द्रीयताका आधारमा पार्टीका हरेक समस्याहरूलाई समाधान गरेर एकताबद्ध गराउनको लागि अगाडि बढ्ने र पार्टीमा व्यक्ति विशेषमा रहेका टकरावहरू सारा अन्तर्विरोधहरूको समाधान फेरि पनि विधिले नै खोज्ने ठिक छ ढङ्गले जाँदा नै पार्टीलाई एकताबद्ध गराउन सकिन्छ। ठिक छ, तपाईँको यो जवाफबाट नि मैले बाहिर सतही रूपमा हेर्दाखेरि नि अझै पनि तपाईँहरूको बिचमा विचारमा घोर असहमति छ। भागबण्डा र केही पदहरूमा मिलेको यो तेस्रो धारको एकता छ नि, स्वार्थले जोडेको एकता भन्न मिल्छ? किन भन्दा आजै मात्रै भीमा आचार्यको शपथ ग्रहण भएको छ होइन?
होइन भीम मुख्यमन्त्रीका रूपमा होइन भीम आचार्यको शपथ ग्रहणको एउटा स्वार्थलाई अगाडि सारेर गरिएको एकता थिएन। भीम आचार्यलाई दलको नेतालाई सबैले स्वीकार गर्नुभयो, उहाँ मुख्यमन्त्री हुनुभयो। यो कुनै उहाँको यति विघ्न स्वीकारोक्ति थियो र आवश्यकता थियो भने उहाँलाई पहिले किन मुख्यमन्त्री बनाइएन? अहिले हतारमा उहाँलाई किन मुख्यमन्त्री बनाइयो? हिजो पार्टीको एकता हुन सकेका थिएन। एकता नभएको अवस्थामा फरक ढङ्गले चलिरहेको व्यक्तिलाई मुख्यमन्त्री बनाउने कुरा सायद स्वाभाविक ठानिएन होला। तर आज तपाईँले जे भनिरहनु भएको छ मुख्य चिज यो कुनै स्वार्थको बिचको एकता थिएन। यो मैले फेरि पनि पटक पटक यही दोहोऱ्याएर भन्न चाहन्छु कि हाम्रा अडान र मान्यताहरूलाई व्यवहारमा कार्यान्वयन गरिसकेपछि पार्टीलाई एकताबद्ध पार्नको लागि जसरी जनता र कार्यकर्ताहरूको आम आग्रह थियो, चाहना थियो, उहाँहरूको त्यो भावना आग्रहलाई सम्बोधन गर्ने गरी आफ्ना अडानलाई पुरा गरेर एकताबद्ध गरे हो। हामीले आफ्ना कुनै व्यक्तिगत स्वार्थ र व्यक्तिगत फरहदको लागि चिन्ता गरेनौँ। व्यक्तिगत स्वार्थ भन्दा पनि यो सूर्य चिन्हसँगको आसक्ति तपाईँहरूको, किन भन्दा के पनि भन्ने गरिएको छ भन्दा जति पनि नेतृत्वहरू पुस्ताहरू हरेक राजनैतिक दलमा आएका छन् नि, तिनमा एजेन्डा छैन, देश कसरी अगाडि बढाउने भनेर रूपान्तरणको खाका छैन। पुरानै ब्रान्डहरूलाई आफूले बोकेर आफ्नो राजनीतिक अभिष्ट पुरा गरिरहेका छन् भनेर तपाईँहरू जस्तै नेतालाई आरोप पनि त बारम्बार लाग्छ नि। यो सूर्य चिन्हसँगको मोह हो वा केपी शर्मा ओलीसँग तपाईँहरूको पछिल्लो समयमा साँच्चैकै विचार मिले हो? हामी आफैले पनि 20औं 30औं 40औं वर्ष यो पार्टी निर्माणमा योगदान गरेका छौँ। विभिन्न व्यक्तिहरूको विभिन्न फरक फरक खालको योगदान होला, तर मेरै पुस्ताले पनि यो पार्टी निर्माणको लागि अहम भूमिका खेलेको छ, महत्त्वपूर्ण योगदान गरेको छ। हामी आफैले निर्माण गरेको यो पार्टीभित्र उत्पन्न भएका समस्याहरूलाई समाधान गर्न छोडेर पार्टीबाट बाहिरिने कुरा त्यो किमार्थ उपयुक्त थिएन। सामाजिक म अहिले भन्न चाहन्छु, फेरि पनि जोड दिएर भन्न चाहन्छु कि हरेक पार्टीभित्र उत्पन्न हुने अन्तर्विरोधको समाधान विधिले नै खोज्नु पर्दछ। यदि अन्तर्विरोधको समाधान पार्टी विभाजन हो भने हरेक नयाँ पार्टी विभाजित हुँदै हुँदै जान्छन्। अन्तर्विरोध रहित कुनै पनि पार्टी सम्भव हुन सक्दैन। एउटा गतिशील पार्टीभित्र विचारको आधारमा, सिद्धान्तको आधारमा, सङ्गठनात्मक व्यवस्थापनको आधारमा, कार्यशैलीको आधारमा, व्यक्तिगत टकरावको आधारमा वा सामूहिक विषयहरूलाई गर्ने मूल्याङ्कन र विश्लेषणको आधारमा, राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युजहरूलाई हेर्ने दृष्टिकोणको आधारमा अन्तर्विरोध पैदा हुन सक्छ। अन्तर्विरोधको समाधान विभाजन होइन, अन्तर्विरोधको समाधान पार्टीको एउटा प्रणालीद्वारा नै खोजिनु पर्दछ। जनवादी केन्द्रीयताका आधारमा समाधान खोज्ने गरी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा जुन विधि स्थापित गरिएको छ हामीले पनि लामो समयदेखि त्यही अभ्यास गरिरहेका छौँ। ठिक छ। यो अभ्यासबाट बाहिर गएर विभाजन नै समाधान हो, मनमुटावको एउटै मात्रै निष्कर्ष विभाजन हो भनेर जान थाल्यौँ भने त्यो अनन्त निरन्तर विभाजन र समग्रतामा आन्दोलन समाप्त हुने स्थिति आउँछ। विभाजन समाधान होइन, कुनै पनि चिज फुटेको भन्दा जुटेकै राम्रो हो। विधि विधानबाट पार्टी चल्नुपर्छ भनेर तपाईँले भनिरहँदा नि तपाईँहरूलाई के छनक पाउनुभयो? केपी ओलीमा हिजोको दिनमा नभएको के रियलाइजेसन भयो त तपाईँहरू यसरी आश्वस्त भएर विधि विधानबाट नेकपा एमाले अगाडि बढ्छ भनेर विश्वस्त हुनुभएको? फेरि त्यही 10 बुँदे भन्नु होला, तर पछिल्ला समय उहाँले दिनुभएका अभिव्यक्तिहरूबाट त हामीले त्यो छनक पाउँदैनौँ। जुन बैठकका निर्णयहरू उप असहमति जाहेर गरेर हामीले यत्रो लामो समय अडान र असहमति जाहेर गऱ्यौँ, अन्तर्विरोध अगाडि बढायौँ, ती कुराहरू सच्याएर 75 जेठ 2 मा फर्किएर सम्पूर्ण हिसाबले त्यही ढङ्गले परिचालित गर्ने र कहीँ नयाँ समस्या आयो भने त्यसलाई पनि कार्यदलले समाधान गर्ने भनेर जे आयो त्यो नै महत्त्वपूर्ण पक्ष हो। हिजोका हामीले असहमति व्यक्त गरेका निर्णयहरू आज सच्याएका छन् र नयाँ ढङ्गले जाने गरी निर्णयमा पुगेका छौँ। यो नै महत्त्वपूर्ण कुरा हो। अब कहिलेकाहीँ अब उहाँले के अभिव्यक्ति दिनुभयो, अरू व्यक्ति विशेषले के अभिव्यक्ति दिनुहुन्छ, त्यसको पनि आफ्नो ठाउँमा महत्त्व त होला, तर सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको पार्टीको संस्थागत फैसला हो। पार्टीको संस्थागत मान्यतामा टेकेर, फैसलामा टेकेर हामी भविष्यमा आउने समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्छौँ र पार्टीलाई एकताबद्ध बनाउँछौँ। यो 10 बुँदे कार्यान्वयनमा अब पार्टी अगाडि बढ्छ भनेर भनिरहनु भएको छ नि, जेठ 2 मै पार्टी फर्कियो भनेर भनिरहँदा नि तपाईँहरूले आफ्नै 2/3 सरकार ढलाएर नेपाली कङ्ग्रेसलाई सत्ता बुझाइदिनु भयो, बलियो पार्टी विभाजित भयो। यो मूल्यमा जेठ 2 मै फर्किने बढी नै मूल्य चुकाउनु भएन? अवश्य पनि यी सबै सन्दर्भमा हामीले समीक्षा गर्नै पर्छ।
गम्भीरता साथ समीक्षा गर्नै पर्छ। कसका कहाँ के एजेन्डामा कमीहरू रहे, के ठिक गऱ्यौँ के बेठिक गऱ्यौँ, यी सबै चिजहरूको समीक्षा हामीले गर्नै पर्छ। कहीँ न कहीँ यसको समीक्षाको मूल्याङ्कनको घडीमा हामी सबै उपस्थित हुनै पर्छ। हामी सबै के कारणले अन्तर्विरोध पैदा भयो, त्यो अन्तर्विरोधको परिणाम हामी कहाँसम्म आइपुग्यौँ भन्ने कुराको त हामीले आधारभूत कारणदेखि नै समीक्षा गर्नु पर्ला। तर मुख्य समस्या हाम्रो बिचमा हामीभित्र आउने समस्या र द्वन्द्वहरूको जुन प्रकारले व्यवस्थापन गर्न सक्दथ्यो त्यसमा हामीले कमी गरेकै हो। खास गरी पार्टीभित्र के कारणले अन्तर्विरोधहरू पैदा हुने गर्छ, द्वन्द्वको आधारभूत कारण के हो, अझ त्यसमा पनि सत्तारूढ दलभित्र उत्पन्न हुने अन्तर्विरोधहरू के हुन् र त्यसको मूल कारण के हो, यो त कारणहरूको समाधान नमिलेर भनेर त सबैलाई थाहा भइसक्यो नि। यस्ता समस्याहरूको समाधान कसरी गर्नुपर्दछ भन्ने सन्दर्भमा हामीले अलि नयाँ सिराबाट दूरगामी महत्त्व राख्ने गरी दूरगामी परिणाम र समाधान खोज्ने गरी हामी निष्कर्षमा पुग्नुपर्छ। सुन्नुहोस् न, तपाईँले पार्टीभित्र यो मतान्तर किन भएको छ, फरक मतहरू किन आइरहेको छ, पार्टीभित्र विभाजनकै तहमा किन पुग्यो भनेर हामीले समीक्षा गरिरहनुपर्छ भनेर भनिरहँदा यो त पदको भागबन्डा नमिलेका कारण पार्टीको अन्तरसङ्घर्ष यो तहमा पुगेको भनेर त सामान्य मान्छेले पनि बुझ्छ नि, होइन र? कहिलेकाहीँ पार्टीभित्र वैचारिक अन्तर्विरोधको कारणले पनि यो प्रकारका समस्या तपाईँहरूको यो तहसम्मको विभाजनमा कहाँनिर कुन वैचारिक अन्तर्विरोध छ मलाई बताइदिनुहोस् न। कहिलेकाहीँ पार्टी सञ्चालनमा देखा परेका कतिपय सञ्चालनका तरिकाहरू कार्यशैलीहरूको कारणले पनि समस्या उत्पन्न हुन सक्छ। तपाईँहरूको झगडा त कुर्सी मिलेन, बैठकमा ढिलो सूचना जारी गरियो, आफ्ना मान्छेलाई मुख्यमन्त्री लगायतका पदहरू बाँडियो भन्ने न थियो। र तपाईँले भने जस्तै कहिलेकाहीँ एउटा ठुलो पार्टीभित्र रहेको नेता कार्यकर्ताको ठुलो पङ्क्तिलाई उचित ठाउँमा उचित व्यक्तिको जिम्मेवारी व्यवस्थापन गर्ने सन्दर्भमा एउटा वैज्ञानिक विधि निर्माण गर्न नसक्दा पनि यस प्रकारले अन्तर्विरोध आउन सक्दछ। यसकारण मैले फेरि पनि यहाँ जोड दिएर भन्न चाहन्छु कि अमुक व्यक्ति विशेषको आधारमा भन्दा पनि एउटा निश्चित मापदण्ड र विधिका आधारमा व्यक्तिहरूको जिम्मेवारी व्यवस्थापन गर्ने प्रणालीलाई हामीले स्थापित गऱ्यौँ भने भविष्यमा यस प्रकारका समस्याहरूबाट मुक्त हुन सक्दछौँ। हामीले यो तितो विगतबाट सिक्ने पाठ भनेको भविष्यमा यस प्रकारका कमी आउन नदिनको लागि सिधा भाषामा भन्दा त सबैलाई भाग पुर्याइदिएदेखि यो समस्या आउने थिएन पार्टीमा। सबैलाई सैद्धान्तिक मतभेद त कहाँ छ? एउटा मात्र बताइदिनुहोस् त, तपाईँको यो असन्तुष्ट समूह र केपी शर्मा ओलीले नेतृत्व गरेको समूह बिच सैद्धान्तिक मतभेद कहाँनिर थियो? होइन, कैयन विषयमा सैद्धान्तिक मतभेद पनि रह्यो। जस्तो उदाहरणको रूपमा संसद विघटन र संसद पुनर्बहालीको सन्दर्भमा पनि अन्तर्विरोध रहेकै हो। कतिपय अरू एजेन्डाहरूमा पनि मैले अहिले यो त तपाईहरु सबैजनालाई पाखा लगाइसकेपछि उहाँहरूले एकलौटी रूपमा गरेपछि आएको यो आक्रोशको अभिव्यक्ति हो नि। कहिले अरू कतिपय एजेन्डाहरूको सन्दर्भमा पनि मतभेद रहेको, कहिले तपाईँले भने जस्तै एउटा पदको लागि 50औं व्यक्तिहरू योग्यतम हुनुहुन्छ, ती 50औं योग्यतम व्यक्तिहरूबाट चयन गर्दा हामीले कुन विधि प्रयोग गर्ने, व्यवस्थापन गर्दा कुन तरिकाले व्यवस्थापन गर्ने, कस्तो मापदण्ड हामी स्थापित गर्ने भन्ने सन्दर्भ पनि एउटा जीवन्त पार्टीभित्र महत्त्वपूर्ण विषय हो। आज पनि महत्त्वपूर्ण छ, भविष्यमा सही मापदण्ड के भनेर पार्टीमा छलफल भएको छ, विधि बन्याछ? कहिलेकाहीँ हामीले यो प्रकारको विधि पनि बनाएका छौँ, तर कहिलेकाहीँ विधि मिचेका पनि छौँ। कतिपय सन्दर्भमा विधि र मापदण्ड हामीले प्रष्ट अझै निर्माण गर्न सकेका पनि छैनौँ। चाहे नेकपा एमाले होस्, चाहे अरू कुनै पुँजीवादी पार्टी होस्, चाहे कम्युनिस्ट घटक अरू कुनै पार्टीहरू हुन्, जुन पार्टीहरूले एउटा मापदण्ड र विधिलाई ठिक ढङ्गले स्थापित गर्न सक्दछन् तिनले त्यो मुद्दामा उत्पन्न हुने अन्तर्विरोधलाई त्यो विधिद्वारा समाधान गर्न सक्दछन्। यदि त्यसो भएन भने यही प्रकारका स्थितिहरू दोहोरिन्छ। पदकै कुरा आउँछ, पदकै भागबण्डा नमिलेर यहाँसम्म नेकपा एमालेको घर झगडा आइपुगेको छ, विभाजनको तहमा पुगिसक्यो। आजको दिनमा त केपी शर्मा ओलीले अब प्रदेश 1 मा भीमा आचार्यलाई मुख्यमन्त्री बनाइदिनु भयो, उता अष्टलक्ष्मीलाई मुख्यमन्त्री बनाइदिनु भएको छ, यसरी टालटुल गरिरहनु भएको छ। यो केही समय त टिक्ला, तर फेरि उहाँ पुरानै प्रवृत्तिमा फर्किएर तपाईहरु फेरि अब पार्टीमा आन्तरिक लोकतन्त्र छैन भनेर भन्ने दिन आउला कि नआउला? जसरी राज्यका हरेक कामहरूमा संविधानले प्रिभेल गर्छ, यसैगरी व्यक्ति विशेषका विशेषताहरू, व्यक्ति विशेषका भूमिकाहरूमा
फेरि पनि पार्टी र विधानले नै प्रिभेल गर्नुपर्दछ, पार्टीका संस्थागत फैसला र विधानले नै प्रिभेल गर्नुपर्दछ। यसकारण पार्टीभित्र उत्पन्न हुने समस्याहरूको समाधान पार्टीको एउटा सीमाभित्र जुन प्रकारले संस्थागत प्रणाली मार्फत हामीले खोज्ने गर्दछौँ त्यसरी नै समाधान गरेर अगाडि बढ्नुपर्दछ। पार्टीका आन्तरिक समस्याहरूको व्यवस्थापन पार्टीका आन्तरिक विधिद्वारा नै समाधान गर्नुपर्दछ। कहिलेकाहीँ सीमा मिचेर बाहिर जाँदा समाजभित्र देखा परेका मुद्दाहरू वा समाजसँग सरोकार राख्ने मुद्दाहरूको समाधान कहिलेकाहीँ सार्वजनिक रूपमा बहस मार्फत पनि हामी एउटा निष्कर्षमा पुग्नुपर्ने आवश्यकता रहला। कहिलेकाहीँ पार्टीका आन्तरिक जीवनभित्र उत्पन्न हुने समस्याहरूको समाधान पार्टीको आन्तरिक विधिद्वारा नै समाधान गर्न। ठिक छ, मैले चाहिँ आशंका किन व्यक्त गरेको भन्दाखेरि पछिल्लो समय पार्टी अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्तिहरू तपाईँले पनि सुन्नुभयो होला। पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर छ भनेर त भन्नै परेन होइन। उहाँले सिधा सिधा प्रश्न के भन्नुभएको छ भन्दाखेरि अब म चुनावबाट झस्केलाबाट होइन, चुनावबाट बहुमतका साथ अझै बलियो भनेर सरकार चलाउन आउँछु भनेर भन्नुभएको छ। एउटा मैले उदाहरण मात्रै दिएको कि प्रधानमन्त्री बन्छु अब चुनावबाट बहुमतका साथ आउँछु भनेर। पार्टीले कसलाई प्रधानमन्त्री बनाउने भनेर त त्यो विधि पद्धति छ होला नि त, पार्टीमा छलफल हुनुपर्छ होला नि त। उहाँले आफ्नै मुड अनुसार बोलिदिनुहुन्छ कि हरेक कुराहरू। उहाँलाई मन खुस लागे यस्तै यस्तै कुराहरू, मन खुस लागेन भने कसैलाई अलिकति अर्कै तितो अभिव्यक्ति। अध्यक्ष ओलीका मुड अनुसार चल्ने अभिव्यक्ति छ अनि तपाईँ फेरि विधि विधान पद्धति आन्तरिक लोकतन्त्रको कुरा गर्नुहुन्छ। अन्तर्विरोध हिजो पनि थिए धेरै विषयहरूमा, आज पनि होला, भविष्यमा पनि हुनसक्छ। म कुनै पनि विषय विवाद रहित र अन्तर्विरोध रहित हुन्छ नै भनेर म ठोकुवा गर्न सक्दिनँ। मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा जीवन्त पार्टीभित्र अन्तर्विरोध फेरि पनि कायम रहन सक्छ। नयाँ मुद्दामा नयाँ सन्दर्भमा अन्तर्विरोध द्वन्द्व भविष्यमा पनि देखा पर्न सक्दछ। तर यी सबै चिजहरू व्यक्तिका चाहनाहरू, व्यक्तिका महत्त्वाकांक्षाहरू वा विषयका मतभेदहरू, अन्तर्विरोधका विभिन्न सन्दर्भहरूलाई समाधान फेरि पनि पार्टीको लोकतान्त्रिक विधिद्वारा नै गर्न पर्दछ। हामी लोकतान्त्रिक विधिद्वारा एउटा निष्कर्षमा पुग्ने परिपाटी जति स्थापित गर्न सक्दछौँ त्यति नै पार्टीको जीवन स्वस्थ र दीर्घजीवी रहन सक्दछ। अर्को अब अलिकति तपाईँको व्यक्तिगत कुरा पनि गरौँ है। सुरुवाती दिनमै मन्त्री पद लामो समय चलाउन नपाइकन तपाईँ पार्टीबाट मन्त्रीबाट बर्खास्तगीमा पर्नुभयो। 5 वर्षको सरकार भनेर जनताले जनमत दिएका थिए, बलियो सरकार स्थिर सरकार होइन, तपाईँहरूकै नारा थियो। यहाँनिर नि तपाईँलाई लाग्दैन तपाईँहरूको घर झगडाका कारण प्रतिपक्षीलाई सरकारको चाबी बुझाउने तहसम्म तपाईँहरूको क्रियाकलाप पुग्दाखेरि तपाईँहरूलाई भोट हाल्ने जनताप्रतिको यो अपमान हो जस्तो लाग्दैन? तपाईँ एउटा जनप्रतिनिधि भएको कारणले गर्दा पनि अवश्य पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अगाध विश्वासका साथ महत्त्वपूर्ण जिम्मेवारी सुम्पनु भएको थियो। नेकपा एमाले एक्लैको बहुमत संसदमा थिएन नै, तर कम्तीमा नेकपाको एकतालाई जोगाउन सकेको अवस्थामा जनताको विश्वासलाई पुरा गर्ने सम्भावना थियो, त्यसलाई जोगाउन सकेनौँ। नेकपा एमालेको एकतालाई जोगाउन सकेको अवस्थामा पनि सरकार कायमै राख्न सक्ने सम्भावना रहन्थ्यो होला। एमालेको एकतालाई पनि जोगाउन सकेनौँ। यो अवश्य पनि सुखद कुरा त होइन नै। आजका दिनमा पनि हामीले अत्यन्त गम्भीरताका साथ विगततिर फर्कनुपर्छ, समीक्षा गर्नुपर्छ, महसुस गर्नुपर्छ। हामी एउटा फलेको वृक्ष निहुरन्छ भने जस्तै एउटा ठुलो पार्टीका नेता कार्यकर्ताको हैसियतले फेरि पनि अलिक गम्भीरता साथ यस्ता कुराहरूमा हामी महसुस गर्नै पर्छ। जनताको अपेक्षालाई हामीले पुरा गर्ने त्यो दायित्वबाट अलि चुकेका छौँ। हाम्रै कारणले प्रतिपक्षमा रहेको एउटा पार्टीले सरकारको नेतृत्व लिने मौका पनि पाएको छ। तर यी सबै कुराका बिचमा पनि हाम्रा कमीहरूलाई हामी जनताको बिचमा हामीले माफी पनि माग्नुपर्नेछ, महसुस पनि गर्नुपर्नेछ। हामीले विगतका कमजोरीहरूबाट पाठ सिक्नुको अर्थ अब गल्ती दोहोऱ्याउँदैनौँ भनेर जनतालाई विश्वास दिलाउँदै उहाँहरूको दुखेको मनमा एक प्रकारले मलम लगाउने गरी अगाडि बढ्नु पर्दछ। अब अर्को नि मानिसहरूले जो समूह अहिले केपी शर्मा ओलीतर्फ समाहित भएको छ त्यो समूहलाई विगतका दिनमा त अप्ठ्यारो थियो नै, अबको दिनमा झनै चुनौती थपिएको छ। किन भन्दा पार्टी अध्यक्ष अलिकति प्रतिशोधको
राजनीति गर्नुहुन्छ भनेर आकलन गरेका छन्। यसमा तपाईहरुलाई डर छ? बैठकमा पनि उहाँले धेरै पटक आफ्ना भावना व्यक्त गर्नुभएको छ। विगतका अन्तर्विरोधको आधारमा कहीँ कतै पक्षपातपूर्ण व्यवहार हुने छैन, आग्रह र पूर्वाग्रहका आधारमा कसैको मूल्याङ्कन गरिने छैन। हरेक व्यक्तिको योग्यता क्षमताका आधारमा पार्टीले एउटा निश्चित विधिका आधारमा मूल्याङ्कन गर्नेछ भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ र तिनै कुराहरूमा विश्वास गर्दै हामीले भविष्यमा अगाडि बढ्नुपर्छ। मतभेद त मेटियो होला, मनभेद त छ होला नि। हामीले धेरै नकारात्मक कुराहरू पछाडि फर्कने कुरा भन्दा पनि हामीले सकारात्मक हिसाबले नै अगाडि बढ्न जरुरी छ। जहाँनिर अन्तर्विरोध आउँछ, जहाँनिर समस्या आउँछ, जहाँनिर न्यायोचित मूल्याङ्कन भएन कि भन्ने प्रश्न जन्मिन्छ, त्यहीँनिर हामीले बहस गर्नु पर्ला। त्यहीँनिर हामी त्यस्तो प्रश्न आयो भने नयाँ पार्टीमा जाने सम्भावना कतिको हुन्छ? नेकपा एमाले समाजवादीमा ठाउँ राख्नु होइन, मैले तपाईलाई पटक पटक भनेको छु कि पार्टीभित्र देखा पर्ने अन्तर्विरोध द्वन्द्वहरूको समाधान फेरि पनि पार्टीभित्रै खोज्न जरुरी छ। मैले तपाईलाई एउटा प्रसङ्ग ल्याउन चाहन्छु। माओ सेतुङ छँदासम्म देङ स्याओपिङले जुन विचार राखेका थिए, त्यो विचार राखेको आधारमा देङ लगभग माओ सेतुङ जीवित रहँदासम्म जेल बस्नु पर्यो र पनि देङले नयाँ पार्टी निर्माण गर्ने, पार्टीमा विद्रोह गर्ने खालको प्रयत्न गरेनन्। माओ सेतुङको निधन पछाडि देङ जेलबाट बाहिर आउनुभयो र उहाँले न्यू इकोनोमिक पोलिसी सहित आधुनिक चीनको निर्माणको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। एक प्रकारले भन्ने हो भने चीनको निर्माताको हिसाबले उहाँले आफ्नो योगदान दिनुभयो। यसकारण कहिलेकाहीँ संयमता, धैर्यता र पार्टीभित्र एउटा आफ्ना विचारलाई निरन्तर स्थापित गर्ने गरी गरिएका प्रयत्नहरूको पनि अर्थ रहन्छ, महत्त्व रहन्छ। कहिलेकाहीँ आवेग, उत्तेजना र अधैर्य भएर पार्टी विभाजन गर्ने कुरा फेरि पनि त्यो समाधान होइन, त्यो निष्कर्ष होइन। एउटा पारिवारिक एक लाइन तपाईलाई जोड्न चाहन्छु। पारिवारिक जीवनबाट विरक्त भएर यदि कुनै मानिस हातमा कमण्डलु बोकेर कुनै ठाउँमा परिवारबाट टाढा गयो भने पनि त्यो समस्या रहित त हुँदैन, त्यही भित्र पनि अन्तर्विरोध पैदा हुन सक्छ। मैले अन्यथा भन्न खोजे होइन, कुनै ठाउँ एउटा कुनै धार्मिक ठाउँमा एकदम आश्रय लिएर बसेकाहरूको बिचमा पनि धेरै सिधा लिने कि कम सिधा लिने, मसिनो चामल सिधा लिने कि मोटो चामल सिधा लिने भनेर पारिवारिक जन्जालबाट टाढा रहेका व्यक्तिहरूमा पनि लडाइँ झगडा र अन्तर्कलह भएका घटनाहरू पनि हामीले देखेका छौँ। म यतातिर प्रवेश गर्न चाहँदैन, म साङ्केतिक हिसाबले भनेको छु। यसकारण समस्या आयो भन्दैमा यत्रो योगदानले निर्माण गरिएको पार्टीबाट बाहिर आउने कुरा त्यो किमार्थ उपयुक्त हुन सक्दैन। यसर्थ ठन्डा ढङ्गले आदरणीय नेता सर्दी कमरेड माधव नेपालले सोध्नुहुनेछ, फेरि पनि पार्टीलाई एकताबद्ध बनाउनको लागि एउटा अनुपम उदाहरण पेश गर्नुहुनेछ भन्ने नै मेरो कथा कथा मनमा अहिले पनि झिनो आशा छ। पार्टी अब विधि विधान र विचारहरूबाट चल्ने सम्भावना नदेखेर नै नयाँ पार्टी गठन गरेको हुँ, अब फर्किनेवाला छैन भनेर त उहाँले सिधा भनिसक्नु भएको छ त? होइन, मैले उहाँहरूले सम्भावना देख्नु भएन, तपाईँहरूले सम्भावना देख्नु भएको छ। यो खासमा के भएको हो? 54 सालमा नेकपा एमाले विभाजन हुँदा जुन प्रकारका एकले अर्को आरोप लगाउने र जुन प्रकारको शारीरिक हमलाको एउटा अवस्था थियो, कम्तीमा अहिले त्यो प्रकारको अवस्था छैन। अहिले एकले अर्कोलाई केही राजनीतिक वैचारिक आरोप लगाउने काम त भएको छ, तर शारीरिक हमलाको तहमा छैन, किनकि हामीले विगतबाट पाठ सिक्यौँ। कमरेड वामदेव गौतमलाई खुला मञ्चमा नेकपा एमालेको तर्फबाट आज पनि सम्झदा शरीर जिरिङ्ग हुने गरी आरोप पनि लगाइएको थियो। तर फेरि पनि केही वर्षपछि हामी एउटा निष्कर्षमा पुग्यौँ कि पार्टी एकता बाहेक विकल्प छैन भन्ने निष्कर्षमा पुग्यौँ। तपाईँलाई म अर्को उदाहरण दिन चाहन्छु। यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउपाजी प्रधानमन्त्री भएको अवस्थामा माओवादीमाथि उहाँले सङ्कटकाल लगाउनु भयो द्वन्द्वको बेलामा र टाउकाको मूल्य तोक्नुभयो। शेरबहादुर देउपालाई हत्या गर्ने गरी माओवादीले पनि फैसला गर्यो। त्यो द्वन्द्वको अवस्थामा रहेका दुईटा पक्षहरू मिलेर आज एउटै पार्टीमा एउटै सरकारमा सामेल भएर सरकार चलाइरहनु भएको छ। त्यसको नेतृत्वकर्ता त तपाईहरू हो नि त? फेरि होइन, त्यो अवसर त तपाईहरुले जुटाइदिनु भयो, त्यो अभूतपूर्व अवसर तपाईहरुको कृपाले प्राप्त भएको। टाउकाको मूल्य तोक्ने पार्टीहरूको बीचमा, एकले अर्कोलाई सिद्धाउने पार्टीहरूको बीचमा त्यो प्रकारको द्वन्द्वको अभिव्यक्तिको बीचबाट पनि आज आवश्यकताले एउटा सन्दर्भले
एउटै सरकारमा सामेल हुने अवस्था आउँछ भने आज नेकपा एमाले र कमरेड माधव नेपालले गठन गरेको पार्टीको बिचमा केही थोरै मतभेदको कारणले, केही मनमुटावको कारणले, केही अविश्वासको कारणले, केही अलिकन चित्त दुखाइ भन्छु मैले। त्यो त माओवादी र काङ्ग्रेसको उदाहरण त अलिकति पुरानो भयो। हालसालै मात्र भर्खरै मात्र तपाईँहरूको समूहले पार्टी अध्यक्ष केपी शर्मा ओली 1 मिनट पनि अध्यक्षको कुर्सीमा र सरकारको प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक हुनुहुन्न, दुवै पक्ष कुर्सीबाट उहाँलाई हटाउनुपर्छ, उहाँको नेतृत्व हामी कुनै तहमा पनि स्वीकार गर्दैनौँ, न पार्टी अध्यक्षका रूपमा न प्रधानमन्त्रीका रूपमा भनेर भन्नुभएको थियो। आखिरमा उहाँले दुईटै छाड्नु भएन, अन्ततगत पार्टी विभाजनको तहमा पुगेपछि त त्यो छाड्नु भयो। होइन समाजी, तपाईँहरूकै अभिव्यक्ति ताजा छ नि। समाजी, आज कमरेड माधव नेपालले नयाँ पार्टी गठन गर्नुभएको छ। राजनीतिमा असम्भव कुरा केही हुँदैन। तपाईले 2-4 महिनापछि नेकपा एमालेको एकता भयो भन्ने कुरा फेरि सुख समाचार सुन्ने अवस्था पनि आउन सक्दछ। हामी यो कामको लागि विभाजनमा जानुभएका कौडहरूलाई पार्टीमा फर्कनको लागि, एकतामा आउनको लागि, कमरेड माधव नेपाल सहितका साथीहरूलाई फेरि पनि नेकपा एमालेसँग एकता गरेर अगाडि बढ्नको लागि हाम्रो प्रयत्नलाई निरन्तर जारी राख्छ। ठिक छ, त्यो त नहोला भन्न सकिन्न, किन भन्दा नेपाली राजनीतिमा भएका मतान्तर र मतभेदहरू कुनै सैद्धान्तिक छैनन्। मानिसहरूका अहम, ईर्ष्या, पद लेनदेन लगायतका कुरामा कुरा नमिलेपछि प्रतिशोधी भागभण्डाका कुराहरू छन् र यी मिल्न पनि सक्छन्। सैद्धान्तिक मतभेद थियो भने अगाडि बढ्नको लागि कसरत गर्नु पर्थ्यो होला, विचारहरू निर्माण गर्नु पर्थ्यो होला, त्यो गाह्रो हुन्थ्यो। अब पदमा लेनदेनमा नमिलेपछि त एकले अर्कालाई पद दिएपछि मिल्ने सम्भावना त हुन्छ नै होला। अब अलिकति अन्तिममा आइसकेका छौँ। पार्टी स्थापनाको लगभग 71 वर्ष पनि भयो तपाईँहरूको पार्टी, होइन? आजको दिनमा पनि विभाजन खेपिरहेछ। पार्टीभित्रै पनि अहिले तपाईँहरू मिले पनि त्यहाँ पनि ठुलै मतान्तर आउने सम्भावना त नकार्न सकिन्न। अब तपाईहरू कहिले अगाडि बढ्ने, यो पार्टीबाट नेपाली जनताले के अपेक्षा गर्ने, अझै पनि ठुटफुटबाटै अगाडि बढिरहँदा त 71 वर्षको समय त लामो होइन र? अवश्य पनि लामो हो। व्यक्तिलाई केन्द्रभागमा राखेर गरिने कामहरूभन्दा, क्रियाकलापहरूभन्दा माथि उठेर आन्दोलन र आम जनताको समस्या र आवश्यकताका आधारमा चल्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित गर्न सकेनौँ भने हामीले अझ लामो समय यसै गरी बिताउनु पर्ने आवश्यकता रहन सक्दछ। यस कुरामा हामी सचेत हुनु जरुरी छ। अब तपाईँहरूको रणनीति के हुन्छ? पार्टीलाई सुधार्नेतर्फ वा चुनाव केन्द्रित कसरी अगाडि बढ्नुहुन्छ? एउटा त नेकपा एमाले भित्र अलि बिग्रेका, अलिकन अविश्वासका साथ अलिकन बिग्रेका, भत्किएका कतिपय कार्यशैलीहरू, पद्धतिहरूलाई हामीले सच्याउन जरुरी छ। अलिअलि फरक मनोविज्ञानका साथ जुन समस्या देखा परेका थिए, मनोविज्ञानलाई पनि हामीले अलिकन मिलाउनु पर्नेछ, समन्वय गर्नुपर्नेछ। सबभन्दा पहिला हामीले पार्टीको आन्तरिक जीवनलाई मजबुत बनाउँछौँ। पार्टीको आन्तरिक जीवनलाई मजबुत गराएर आउँदा दिनहरूमा स्थानीय तहको निर्वाचन छ, संसदीय निर्वाचन छ, ती निर्वाचनमा जनताको भावना र विश्वास जित्ने गरी नेकपा एमालेले श्रेष्ठता स्थापित गर्ने गरी हामी अगाडि बढ्नुपर्नेछ। यसका लागि फेरि पनि हामीले व्यक्तिगत स्वार्थलाई केन्द्रभागमा राख्ने भन्दा पनि सामूहिक भावनाका आधारमा चल्ने परिपाटीका साथ अगाडि बढ्न सक्यौँ भने अवश्य पनि यो अपेक्षालाई पुरा गर्न सक्छौँ। आजको दिनमा चाहिँ नेकपा एमाले भित्रको त्यो विवाद थियो नि, त्यो सबै मिलिसक्यो? होइन, हामीले एक प्रकारले भन्ने भने मोटो रूपमा, सैद्धान्तिक रूपमा जेठ 2 गतेको अवस्थामा फर्कने, प्रदेश र जिल्ला कमिटीका बैठकहरू, यो निर्णयपछि सबै मतभेदहरू, विवादहरू मिल्छ। प्रदेश र जिल्ला कमिटी, त्यस मातहतका कमिटीहरूलाई पुरानो अवस्थामा फर्काउने, कार्यकर्ता भेलाको आयोजना गर्ने र एकताको सन्देश दिने, नयाँ प्रकारले कतिपय कौडहरूको जिम्मेवारी व्यवस्थापन गर्नुपर्छ भने त्यो सन्दर्भमा पनि कार्यदलले सहजीकरण गर्ने र विगतमा जे कारणले तिक्तता उत्पन्न भएको छ, एक प्रकारले भन्ने भने कतै यो पार्टीमा मेरो भविष्य छैन कि भन्ने जुन प्रकारको त्रास आम कार्यकर्ता पङ्क्तिमा उत्पन्न भएको छ, योगदान, क्षमता, क्रियाशीलता र इमानका आधारमा हरेक व्यक्तिको भविष्य पार्टीमा सुनिश्चित हुन्छ भन्ने कुराको व्यवहार्यता प्रत्याभूत गर्ने सन्दर्भमा हामीले आज बेसी मेहनत गर्नुपर्नेछ। एउटा स्थायी कमिटी, एउटा केन्द्रीय कमिटीको बैठक मात्रै पर्याप्त नहुन सक्दछ।
हामीले अझ अनौपचारिक हिसाबले पनि धेरै प्रयत्न गर्नुपर्नेछ। यो हिसाबले पार्टीलाई बलियो बनाउँछौँ, एकताबद्ध गराउँछौँ। अहिलेको यो तपाईँहरूको पुनर्मिलन छ नि, यो चाहिँ के फेस सेभिङ मात्रै भन्न मिल्छ? होइन, हामीले जुन अडान राखेका थियौँ ती अडानहरू, ती हाम्रा मान्यताहरू पुरा भएको सन्दर्भमा पार्टीलाई एकताबद्ध गर्ने एउटा आधारभूत जगमा हामी उभिएका हौँ, एकताबद्ध भएका हौँ भन्ने नै बुझ्नु जरुरी हुन्छ। अब यसो हेर्दा नि पार्टी अध्यक्षले तपाईँ लगायतका अन्य नेताहरूलाई कारवाही गरिदिनु भएको थियो। तपाईँहरूलाई त पार्टीभित्र फर्किने ठाउँ पनि थिएन नि त, होइन? एक प्रकारको ढोका बन्द नै थियो। अब मात्र ढोका खोलिदिनु भयो, तपाईँहरू घरभित्र प्रवेश गर्नुभएको छ, तर त्यो घरमा तपाईँहरूलाई स्थान चाहिँ छ होइन? हामीले घरको ढोका खोल्नुलाई नै तपाईँहरूले किन यति ठुलो उपलब्धि मानिरहनु भएको छ भन्ने मेरो प्रश्न नि। 10 बुँदे सहमति, 10 बुँदे त घरको ढोका मात्रै खुल्यो नि। 10 बुँदे सहमति भनेको विगतका एकता र विधान विपरीतका कतिपय निर्णयहरूलाई स्वतः बदर गर्ने र जे मान्यता र अडानका आधारमा बेमेल पैदा भएको थियो, असहमति पैदा भएको थियो, त्यो त मैले त्यसलाई समाधान खोज्ने गरी हामी जुन निष्कर्षमा पुग्यौँ, टुङ्गो लगायौँ, त्यो ढोका बन्नुहोस्, त्यसलाई एक प्रकारले हामी सबैले जुन ढोका प्रयोग गर्नुपर्ने हो त्यो सबैको लागि समान खालको नै प्रवेशद्वार हो भन्ने हामीले बुझ्नुपर्छ। तर यसले चाहिँ तपाईँहरूले भन्नुभयो जस्तै दम्भी, स्वेच्छाचारी, अराजक, निरङ्कुशता, यी सबै कुराहरू कसरी सचिन्छ र? होइन, मैले पटक पटक त्यही कारणले भनिरहेको छु कि हरेक निर्णयहरू संस्थागत ढङ्गले गर्ने र संस्थागत फैसलाका आधारमा पार्टीलाई परिचालित गर्ने विधि नै आजका समस्याहरूको सही समाधान हो। यो सन्दर्भमा हामीले गम्भीरता साथ आत्मसात गरेका छौँ। यसलाई व्यवहार्यता कार्यान्वयन गर्ने कुराले नै विगतका कमीहरू भविष्यमा नदोहोरिने एउटा आधार तयार हुनेछ। अबको यो चुनावमा नि तपाईँहरू कसरी जानुहुन्छ जनता सामु? जनताका सामुमा फेरि पनि हामी आधारभूत वर्गका समस्याहरूलाई जे हामीले घोषणापत्रमा उल्लेख गरेका थियौँ, बिचमा ती कुराहरूलाई केही हदसम्म पुरा पनि गरेका छौँ, केही पुरा गर्न बाँकी छ, हामीले केही कमी पनि गरेका हौँला। मैले जनताको बिचमा, दाजुभाइ दिदीबहिनीहरूको बिचमा हामीले कमी गरेका छौँ भनेर भन्नको लागि अप्ठ्यारो मान्नुपर्छ भन्ने पनि लाग्दैन। हाम्रा कमीहरूलाई हामीले जनताको बिचमा पनि महसुस गर्नेछौँ। हामी अलिअलि पधारिने छौँ, फेरि पनि धुलो टकटकाउँदै उठ्नेछौँ र जनताको विश्वास जितेर फेरि पनि जनताका समस्याहरूलाई सम्बोधन गर्ने ठाउँबाट हामी अगाडि बढ्नेछौँ। हवस्, यहाँलाई समयका लागि धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हुनुहुन्थ्यो नेकपा एमालेका नेता गोकर्ण बिष्ट। नेकपा एमालेमा देखिएको विवाद अब कसरी अगाडि बढ्छ? नेकपा एमालेको विवाद उत्कर्षमा पुगेपछि माधव कुमार नेपालले नयाँ पार्टी दर्ता गराइसक्नु भएको छ। नेकपा एमाले समाजवादी, त्यो पार्टीसँग मिल्ने सम्भावना कतिको छ? केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेमा उहाँहरूको भूमिका र अपेक्षा के छ? यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।